विश्वको यो पहिलो प्रयास हो। वैज्ञानिकहरू भन्छन् मिनामी तोरिसीमा वरपरको समुद्री पिँधमा धातुहरूको विशाल भण्डार छ, जुन विद्युतीय सवारी साधनदेखि सैन्य हतियार प्रणालीसम्म सबैका लागि महत्त्वपूर्ण छ। दुई देशबीचको सम्बन्ध तनावपूर्ण बन्दै गएपछि जापानले दुर्लभ खनिज पदार्थमा चीनमाथिको आफ्नो निर्भरता कम गर्न खोजिरहेको छ। चीनको एउटा अदालतले घुस लिएको आरोपमा पूर्व न्यायमन्त्री ताङ युजुनलाई आजीवन कारावासको सजाय सुनाएको छ। फुजियान प्रान्तको अदालतले भनेको छ ताङले करिब $2 करोड बराबरको सम्पत्ति गैर कानुनी रूपमा स्वीकार गरेकी थिइन्। उनलाई जीवनभरका लागि राजनीतिक अधिकारबाट वञ्चित गरिएको छ र सबै व्यक्तिगत सम्पत्ति जफत गरिएको छ। राष्ट्रपति सी जिनपिङले भ्रष्टाचार विरोधी व्यापक अभियानलाई अगाडि बढाइरहेका छन्, जस अन्तर्गत उच्च पदस्थ अधिकारीहरूको पङ्क्तिलाई अनुसन्धानमा तानिएको वा सजाय दिइएको देखिएको छ। र बङ्गलादेशको एउटा अदालतले निर्वाचित प्रधानमन्त्री शेख हसिना र उनको परिवारका 3 जना सदस्यलाई भ्रष्टाचार सम्बन्धी छुट्टा-छुट्टै मुद्दामा फरक जेल सजाय सुनाएको छ, जसमा हसिनाकी भतिजी ब्रिटिस सांसद तथा पूर्व मन्त्री ट्युलिप सिद्दिक पनि छन्। अदालतले हसिनालाई राजधानी ढाका नजिकै आफ्ना आफन्तहरूका लागि सरकारी जग्गा हत्याउन शक्तिको दुरुपयोग गरेकोमा दोषी ठहर गरेको हो। प्रतिवादीहरूको अनुपस्थितिमा उनीहरू विरुद्ध मुद्दा चलाइएको थियो र उनीहरूले आरोपहरू अस्वीकार गरेका छन्। हसिना सन् 2024 को अगस्टमा भएको आन्दोलनपछि भागेर भारत गएकी छन्। उनी र उनका आफन्त विरुद्ध भ्रष्टाचारको यो दोस्रो फैसला हो। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री हसिनालाई गत वर्षको नोभेम्बरमा मानवता विरुद्धको अपराधमा मृत्युदण्डको सजाय सुनाइएको थियो। यो BBC नेपाली सेवा हो। साझा पखमा पुनः स्वागत छ। राष्ट्रिय सभामा आज सम्बोधन गर्दै प्रधानमन्त्री सुशीला कार्कीले आसन्न निर्वाचन केवल सदनमा जनप्रतिनिधि पठाउने एउटा नियमित प्रक्रियाको अङ्ग मात्र नरहेको बताएकी छन्। सदाचार नीति सम्बन्धी प्रतिवेदनमा छलफलका क्रममा माथिल्लो सदनमा बोलेकी उनले फागुन 21 गतेको चुनाव उनकै शब्दमा नेपाल राष्ट्रको नयाँ राजनीतिक संस्कृतिको प्रस्थान बिन्दु बन्नुपर्ने उल्लेख गरिन्। जेनजी आन्दोलनको विशेष पृष्ठभूमिमा अन्तरिम प्रधानमन्त्रीका रूपमा सत्ता सम्हालेकी कार्कीले तल्लो सदनको चुनाव आउन 31 दिन बाँकी छँदा पहिलो पटक सदनमा सम्बोधन गरेकी हुन्। सुनौ थप रिपोर्ट। सम्बोधनका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो सरकार बन्नु पछाडिको परिस्थिति र त्यसको औचित्य उल्लेख गरिन् र उनले जननिर्वाचित सरकारलाई शक्ति सुम्पन आफूहरू आतुर रहेको समेत बताइन्। कैयौँ पटक निर्वाचन र जेनजी शब्द दोहोर्याएकी प्रधानमन्त्रीले यतिखेर राज्यका स्रोत साधन निर्वाचनमा केन्द्रित गरिएको बताइन्, जस क्रममा चुनावमा देखिएको उत्साहले उनकै शब्दमा जनताको लोकतन्त्रप्रतिको आस्था, विश्वास, भरोसा अनि प्रतिबद्धता दर्शाएको उनको भनाइ थियो। यो निर्वाचन केवल सदनमा जनप्रतिनिधि पठाउने एउटा नियमित प्रक्रियाको अङ्ग मात्र होइन, बरु एउटा नेपाल राष्ट्रको नयाँ राजनीतिक संस्कृतिको प्रस्थान बिन्दु बन्नु पर्दछ भन्ने मेरो सविनय आग्रह छ। कार्कीले आफ्नो सम्बोधनमा आफू कुनै शासकीय आकांक्षा बोकेर कुनै पदको लालसा लिएर प्रधानमन्त्री भएको नभई विषम परिस्थितिमा जिम्मेवारी लिएको कुरा दोहोर्याउँदै जेनजी आन्दोलनबारे यसो भनिन्। भदौ 23 र 24 गते जेनजी युवाहरूको नेतृत्वमा भएको विद्रोह हाम्रा शासकहरूमा युवा आकांक्षाको व्यवस्था, मुलुकमा व्याप्त भ्रष्टाचार, राज्य सञ्चालनमा देखिएको संवेदनहीनता विरुद्धको चेतनाको प्रतिबिम्ब थियो। संविधानको मर्म र भावना बमोजिम सुशासन, समृद्धि र विकासको क्षेत्रमा भएका कमी कमजोरी र त्यसबाट सृजित असन्तोष, अभाव वा उपेक्षाको कारणले यस आन्दोलनको जन्म भएको कुरालाई हामीले स्वीकार गर्नुपर्दछ। उनले लोकतान्त्रिक मूल्य मान्यतामा खरो उत्रन नसक्नुको नतिजा जेनजी आन्दोलन भएको बताउँदै थप भनिन्। यो विद्रोह यस्तो ऐना हो जसमा हामीले हाम्रा आफ्नै शासकीय त्रुटिहरू र आचरणगत कमजोरीहरू देखिएका छौँ। भदौको उक्त आन्दोलनका मागहरूलाई सम्बोधन गर्ने गरी सरकार र आन्दोलनकारी प्रतिनिधिबीच भएको सहमतिलाई कार्कीले उनकै शब्दमा मुलुकको राजनीतिक दिशा बदल्ने ऐतिहासिक सम्झौता बताइन्। कार्कीले आफ्नो सरकारले भत्किएका संस्थाहरूलाई सुव्यवस्थाले जोडेको र एउटा नयाँ आशाको बिउ रोपेको दावी गर्दै त्यसको असर तत्कालै र पछिसम्म देखिने बताइन्। सार्वजनिक निकाय र नियमकारी संस्थाहरूले कानुन बमोजिम गर्ने काममा कुनै प्रकारको अवाञ्छित दबाब दिएका छैनौँ। पूर्ण रूपमा व्यावसायिक स्वतन्त्रताका साथ ती निकायहरूले काम गरिरहेका छन्। त्यसका केही परिणाम अहिले देखिएका छन्, केही दीर्घकालमा देखिने गरी हामीले जग बसालेका छौँ। प्रधानमन्त्री सुशीला कार्कीले देशमा प्रतिनिधि सभा नहुँदाको हालको अवस्थामा स्थायी सदन राष्ट्रिय सभाबाट प्राप्त हुने निर्देशनहरूलाई सरकारले सिरोपर गर्ने बताइन्। त्यसैले सङ्घीय सदनमा गरेको उनको यस सम्बोधनलाई विशेष अवस्थामा बनेको सरकारको संसदसँग सहज सम्बन्ध दर्शाउने प्रयासका रूपमा धेरैले हेरेको पाइन्छ। अब चर्चा चुनावको।
निर्वाचन आयोगले भोलि मङ्गलबार सार्वजनिक गर्न लागेको समानुपातिक तर्फको अन्तिम सूचीमा 76 जना उम्मेद्वारको नाम हटाएको जनाएको छ। केही बेर अघि बीबीसीसँग कुरा गर्दै आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले समानुपातिक सूचीमा अयोग्य ठहरिएका उम्मेद्वारहरूबारे भने, आज हामीले चाहिँ विभिन्न कारणबाट योग्यता नपुगेका कतिपय विभिन्न निकायहरूले कालो सूचीमा राखेका कतिपय उम्मेद्वार पुगेका कतिपय चाहिँ प्रदेश सभाको समानुपातिक सूचीमा नाम भएका लगायतका विभिन्न कारणले अयोग्य भएका उम्मेद्वारको हामीले नामावली हटाएका छौँ लिस्टबाट। हटाइएका उम्मेद्वारको सङ्ख्या 76 छ। त्यो सम्बन्धित दलहरूलाई यसबारे जानकारी गराइसकिएको छ कि त्यो भोलि मात्रै गराइने? दलले आफू पनि जानकारी गराएको पनि छ, लगायतका विभिन्न कारण छन् त्यहाँ। अब समानुपातिक तर्फको मतपत्र छापिसकिएको अवस्थामा प्रत्यक्षतर्फको मतपत्र छपाएको काम चाहिँ कहाँ पुगेको छ आजका मितिसम्म? 30 जिल्लाको सरदर 40 लाख मतपत्र छापिसकेको छ। हिमाली र उच्च पहाडी जिल्लाको लगभग सकिएको छ। एका बाहेक अब कर्म छ यो महिनाभरि अथवा अर्को महिनाको पहिलो हप्ताभित्र सक्ने योजना छ। अनि अब यो आचार संहिता कार्यान्वयनको विषयमा चाहिँ थप स्पष्टीकरण या थप पत्रचारको विषय कहाँ पुगेको छ? के छ पछिल्लो अवस्था? आज दिउँसोको सम्मको जानकारी अनुसार हामीले अहिलेसम्म 29 जना विभिन्न उम्मेद्वारहरूलाई स्पष्ट सोधेको र 12 जनाले जवाब पनि पठाइसकेको भन्ने जानकारी प्राप्त भएको सम्बन्धित शाखाबाट। उनी थिए निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसी। अर्को विषय, सुनको मूल्य कीर्तिमान स्तरमा बढेर अहिले ओह्रालो लाग्न सुरु भएको व्यवसायीहरूले बताएका छन्। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार नेपाली बजारमा लगातार दोस्रो दिन सोमबार भाउमा गिरावट आई सुनको कारोबार भइरहेको छ। नेपाली बजारमा सोमबार छापावाल सुनको मूल्य प्रति तोला 13,400 रुपियाँले घटेको छ। आइतबार प्रति तोला 3 लाख रुपियाँमा कारोबार भएको सुनको मूल्य सोमबार घटेर 2,86,600 रुपियाँ कायम भएको छ। यसै विषयमा हामीले सुनचाँदी व्यवसायी महासङ्घका उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यलाई सम्पर्क गरी सुनमा उनलाई सुन कारोबारमा किन यस्तो उतार चढाव देखा परिरहेको छ भनी सोधेका छौँ। यो जनवरी 3 देखि बढ्न थालेको हो। जुन बेलादेखि चाहिँ जियो पोलिटिक्समा ठुलो समस्या आयो भनौँ न। भेनेजुएलाको राष्ट्रपतिलाई अवदस्त भइसकेपछि ग्रिनल्यान्डको कुरा आएको छ। अरू कन्फ्लिक्टहरू आइसकेपछि इरानलाई एट्याक गर्ने कुरा पनि भएको छ यो पछिल्लो दिनहरूमा। त्यसले गर्दाखेरि 2,60,000बाट ड्रास्टिक रूपमा बढ्दै गएर 3,40,000सम्म पुग्यो। पछिल्लो दिनमा के भयो भने अमेरिकाको फेडरल रिजर्भ ब्याङ्कमा त्यहाँको पुरानो चेयरम्यान जेरम पावेल चेन्ज भएर केभिन वार्स भन्ने अहिले नयाँ आउनु भएको छ। उहाँले चाहिँ डलर मजबुत गर्नको लागि एकदमै कोसिस गरिरहेको छ भन्ने सुनिएको छ। र त्यही सिलसिलामा अहिले अमेरिकन ब्याङ्कहरूले चाहिँ त्यहाँको पब्लिकहरूलाई 1 हप्ताभित्रै 2 चोटि मार्जिन कल गरेको देखियो। त्यो देखिँदाखेरि अब चाहिँ डलर मजबुत हुन्छ भन्ने हिसाबले चाहिँ व्यापारीहरूले सुन बेचेको देखिएको छ। त्यही कारणले गर्दाखेरि अहिले पछिल्लो दिनहरूमा चाहिँ घटेको। पेट्रोलियम पदार्थको उदाहरण मान्छेले दिन्छन्। स्वचालित मूल्य छ, अन्तर्राष्ट्रिय बजारमा बढ्दाखेरि नेपालमा पनि बढ्छ, घट्दा घट्छ। सुन चाँदीको हकमा चाहिँ मूल्य किन फरक हुन्छ? होइन, सुन चाँदीमा पनि मूल्य त्यही नै हो। अन्तर्राष्ट्रिय बजारमा घट्दाखेरि घट्ने नै हो, बढ्दाखेरि बढ्ने नै हो। त्यति मात्रै फरक हो कि नेपाल सरकारले दिने 10% भन्सार दर हो र ब्याङ्क र होलसेल व्यवसायीको 0.5% गरेर 1%। त्यो फरक परेको मात्रै रेट चाहिँ हामी कहाँ बढी हुने हो। त्यही रेट चाहिँ अरू देशमा चाहिँ भन्सार दरको आधारमा नै निर्धारण गरिने हुँदाखेरि त्यो चाहिँ फरक देखिएको मात्रै हो। नेपालमा मूल्य निर्धारण गर्दा मुख्य लिने आधारहरू चाहिँ के हुने? एउटा अमेरिकाको न्युयोर्क स्थित वाल स्ट्रिट जर्नलको कोमेट मार्केटको प्राइस भयो एउटा। त्यो सँगसँगै हामीले बिहान 10:30 बजेको समयमा अमेरिकामा बन्द भएको रेटलाई लिन्छौँ। त्यसपछि अस्ट्रेलिया, जापान, साउथ कोरिया र चाइना खुल्छ। त्यो खुलेपछि त्यो देशहरूमा भाउ के भएको छ त्यो अनुसारले पनि भाउमा अलिअलि फरक पर्यो भने 10:30 बजे जति भाउमा इन्ड भएको छ त्यसैलाई आधार मानेर त्यो भाउमा चाहिँ नेपाल सरकारको ट्याक्स जोडेर नेपालमा सुन ल्याउँदाखेरि ब्याङ्कले ल्याउने भयो। अनि ब्याङ्कको मार्जिन 0.5 र होलसेल व्यवसायको मार्जिन 0.5 जोडेर त्यसपछि अमेरिकी डलर र नेपाली मुद्राको चाहिँ जुन फरक छ मूल्य त्यसको आधारमा चाहिँ भाउ निर्धारण हुने गर्छ। र त्यससँगै यहाँले चाहिँ भारतीय रुपियाँको सटाइ र भारतीय बजारलाई पनि अलिअलि हेर्नुहुन्छ कि के छ? भारतीय बजारलाई चाहिँ खासै गरी हेरिन्न। किन भन्दाखेरि हुन त अब हाम्रो नेपाली करेन्सी
भारतीय करेन्सीसँग जोडिएको छ। त्यसले गर्दाखेरि भारतको इकोनोमी डाउन भयो, करेन्सी डाउन भयो भने नेपाली पनि डाउन हुने हो। भारतको अप भयो भने नेपाली पनि अप हुन्छ। त्यसले गर्दाखेरि भारतीय मार्केट चाहिँ त्यति धेरै हेर्नुपर्ने अवस्था चाहिँ छैन अहिले। अब अन्त्यमा सुन चाँदीको मूल्यको नियमन चाहिँ के कसरी हुन्छ? मूल्यको नियमन अहिलेसम्म चाहिँ अब मूल्य निर्धारण गर्ने नेपाल सुन चाँदी व्यवसाय महासङ्घले गरिरहेको छ अहिलेसम्मलाई, र त्यसको नियमन खास गरी भनेर राष्ट्र बैङ्कले चाहिँ त्यसको नियमन गरिरहेको छ। र उहाँहरूले चाहिँ नि भाउमा केही कथन कदाचित कुनै दिन त्यसको अलिकति पनि फरक पर्यो भने उहाँहरूले चाहिँ त्यसमा चाहिँ नि करेक्सन गराउनुहुन्छ। त्यसले गर्दाखेरि राष्ट्र बैङ्कले नियमन गरिराख्नु भएको छ। उनी थिए नेपाल सुन चाँदी व्यवसायी महासङ्घका उपाध्यक्ष धर्मसुन्दर बज्राचार्य हाम्रा साथी गनी अन्सारीसँग कुरा गर्दै। इजरायलले प्यालेस्टिनीहरूका निम्ति गाजा र इजिप्ट बीचको रफा सीमा नाका खुला गरेको छ। त्यससँगै प्यालेस्टिनीहरू उपचारको निम्ति गाजाबाट बाहिरिन पाउने भएका छन्। बीबीसीका विवरणमा आधारित रिपोर्ट शरद केसीबाट। गाजा स्थित अस्पताल तथा विश्व स्वास्थ्य संगठन WHO का अनुसार करिब 20,000 बिरामी र घाइते प्यालेस्टिनीहरू उपचारका लागि गाजा छोड्ने पर्खाइमा छन्। इजरायलका अधिकारीहरूका अनुसार अब प्रत्येक दिन बढीमा 2 जना आफन्तसहित 50 जना बिरामीहरूलाई गाजाबाट बाहिरिने अनुमति दिइनेछ र युद्धको क्रममा गाजा छाडेका 50 जना फर्किन पाउनेछन्। एकजना इजरायली सुरक्षा अधिकारीले आज बिहान भने EU को सीमा सहायता मिसनको टोलीहरू रफा पुगेपछि अब नाका खोलिएको छ। इजरायली अधिकारीले आइतबार नाका वारपार परीक्षण सम्पन्न भएको बताएका थिए। बीबीसीलाई प्राप्त जानकारी अनुसार WHOले हमासको नियन्त्रणमा रहेको क्षेत्रबाट बिरामीहरूलाई स्थानान्तरण गर्ने, बसबाट उनीहरूलाई कथित येलो लाइन कटाउने र इजरायली सेनाको नियन्त्रणमा रहेको क्षेत्रमा पुर्याउने कामको अनुगमन गर्नेछ। गाजा फर्किने अनुमतिको निम्ति 30,000 भन्दा बढी गाजावासीले कायरो स्थित दूतावासमा निवेदन दिएका छन्। त्यसका साथै बीबीसी नेपाली सेवाको साझा पख यही सकिन्छ। अब भोलि बेलुकी 9:15 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। कालिका FM 95.2 निरन्तरको साथी। स्टुडियो स्वदेशमा होस् या विदेशमा उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूको पहिलो रोजाइ। सेन्ट्रल कलेज मुख्य कार्यालय भरतपुर ओह्रालो नारायणगढ। थोर्नी पुनर्स्थापनाको लागि समर्पित अस्पताल समिट हेल्थ केयर हस्पिटल प्राली, भरतपुर 9 केन्द्रीय बस पार्क चितवन। फोन 056 595 264। यति बेला रातको 9 बजेको साथ। It's 9 p.m. To study in Australia, then it's time to visit Connect Australian Education and Visa Services. With a strong history of high visa success rates, directly authorized by many top Australian universities, an experienced team that prioritize your future in Australia. We offer intensive PTE and IELTS classes. Location: Lion Chowk, Chitwan, opposite to Shubha Petrol Pump. Phone 98013 Your journey to Australia starts here. Starts here. Starts here. रोगीलाई